रेडियो अन्नपूर्ण नेपाल प्रस्तुत गर्दछ कार्यक्रम बिजनेस आवर। हजुर नमस्कार अनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरू रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम बिजनेस आवर सुरु भइसकेको छ। बिजनेस आवरमा चाहिँ हामी नेपालमा प्रतिष्ठित व्यक्तिहरूसँग चाहिँ कर्पोरेट पर्सनालिटीहरूसँग चाहिँ कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। नेपालको अग्रणी बिमा संस्था शिखर इन्सुरेन्सबाट चाहिँ डिप्युटी जेनरल म्यानेजर उदित काफ्ले सर हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ। स्वागत छ सर। नमस्ते। आराम हुनुहुन्छ सर? एकदम ठिकठाक। हजुर कोभिडको महामारी बढिरहेछ, आरामै हुनुहुन्छ है सर? अहिलेसम्म भगवान् कृपाले सब ठिक छ। हजुर हजुर। अब आज हामी चाहिँ विशेषतः शिखर इन्सुरेन्सको उपलब्धि, अहिले गरिरहेका काम कारबाही बारे चाहिँ हामी कुराकानी गर्नेछौँ है सर। हजुरहरूले चाहिँ मङ्सिरबाट चाहिँ एउटा नयाँ बिमा पोलिसी ल्याउनु भएको छ, त्यसको बारेमा चाहिँ अहिले हामी सुरुमा चाहिँ चर्चा गरौँ। नेपालकै एकदमै नौलो यो भनिएको छ नि होइन, अटो प्लस बिमा, यसको बारेमा चाहिँ सरले बुझाइदिनुहोस् न। यो अटो प्लस बिमा खास किन ल्याउनु पर्यो भनेर भन्दाखेरि चाहिँ हजुर सबभन्दा बढी हाम्रो नेपालमा हुने बिमामा सबभन्दा बढी प्रतिशत चाहिँ झन्डै 45% जस्तो बिमा शुल्क निर्जीवन बिमाको क्षेत्रमा सवारी साधन बिमाबाटै आउँछ। हजुर सवारी साधन बिमा पनि धेरै हुने र त्यसमा दाबीको सङ्ख्या पनि अत्यन्त धेरै हुने गर्छ। ओहो अवश्य किन हामीले देखिरहेको छौँ सवारी साधनमा कति दाबी पर्छ। ओहो त त्यो परे अनुसार मान्छेको सबै एउटा गुनासो चाहिँ के आउँछ भन्दाखेरि दाबी पर्यो, बिमा गरेको छ, दाबी क्षति भयो, वर्कसपमा लगेर मर्मत गर्नुहुन्छ, तर उहाँको सम्पूर्ण क्षतिहरू चाहिँ बिमाले दिँदैन, कभर गर्दैन। त्यहाँ थुप्रै चिजहरू उहाँले आफ्नो खल्तीबाट पनि पैसा राख्नु पर्यो। अब मान्छेलाई किन हामीले फेरि बिमा गर्यो, फेरि आफ्नो खल्तीबाट किन चाहिँ राख्नु पर्यो भन्ने कुरा, त्यो चिजबाट अझ बढी राहत मिलोस् ताकि बिमाको इफेक्टिभनेस अझ बढी देखियोस् भन्ने उद्देश्यको लागि हामीले अब धेरैबाट हामीलाई शिकायत आइसकेपछि हामीले पनि अध्ययन गरेर हेर्दाखेरि यस्तो बिमाहरू पनि अब अन्तर्राष्ट्रिय बजारमा समेत यसको प्रचलन देखिएकोले हामीले त्यसको अध्ययन गरेर त्यसमा ल्याएको। अब त्यसमा खास गरी चाहिँ यसमा के भन्दाखेरि यसमा 3 चिजहरू बढीमा चाहिँ मान्छेको पैसा काटिन्छ। जस्तो एउटा रासकट्टी, सवारी साधन बिमामा अब खास गरी मेकानिकल पार्ट्सहरूमा फाइबर अप्टिक्स ग्लास आइटम बाहेकहरू सबैमा रासकट्टी हुन्छ। रासकट्टीले ठुलो रकम यता चाहिँ काटिन्छ। अब भन्छ र हामीले त्यसकै लागि एउटा गर्न रासकट्टी फिर्ता गर्ने जति काटिन्छ त्यो भ्यालिड क्लेममा वैध दाबीमा त्यसको रकम चाहिँ फिर्ता गर्ने। र अर्को एउटा हुन्छ, अब सवारी साधन पूर्ण क्षति भयो या चोरी भयो भने फेरि सवारी साधनको बिमाको के हुन्छ भने बिमाको रकम भनेको जहिले पनि रासकट्टी गरेर आएको मूल्यमा हुन्छ, नयाँ प्रतिस्थापन मूल्यमा यसको बिमा गर्न पाइँदैन। अहिलेसम्म हामीलाई नेपालको ट्यारिफले अहिलेसम्म दिएको छैन भन्दाखेरि तपाईँको गाडी 5 वर्ष पुरानो छ भने त्यसमा ट्यारिफ रेट अनुसारको रासकट्टी गरेर तपाईँले काट्नुपर्छ। तर पूर्ण क्षति भएपछि अर्को नयाँ गाडी किन्नको लागि त तपाईँलाई त पैसा त भएन, बिमा कम्पनीले बिमाको रकमभन्दा बढी तपाईँलाई दिँदैन पैसा। त्यसले गर्दाखेरि त्यसको लागि पनि अनि हामीले चाहिँ त्यो बिमाको रकम र हाम्रो सोरुममा पाइने गाडीको फरक मूल्य त्यो चाहिँ खालि नयाँ गाडी पुनर्स्थापनाको लागि त्यो एउटा पनि दिने, त्यसमा पनि राहत होस् भनेर। र अर्को एउटा अवस्था चाहिँ कस्तो पर्छ भने जब तपाईँको गाडी अब क्षति भयो, वर्कसपमा बनाउन दिनुभयो, अब केही दिनसम्म त अब तपाईँले त आफ्नो गाडी त छैन, तपाईँले अब आफ्नो काममा नियमित काममा जानको लागि त कि त ट्याक्सी चढ्नु पर्यो कि अरू गाडी हायर गर्नु पर्यो भनेर हामीले एउटा सवारी यातायात खर्च भनेर अब आंशिक क्षति भएको अवस्थामा चाहिँ 14 दिनसम्म र पूर्ण क्षति भएको अवस्थामा 30 दिनसम्म हामीले बिमितहरूलाई चाहिँ यातायात खर्च भनेर पनि दैनिक हामीले प्रतिदिन यतिको हिसाबले एउटा फिक्स्ड एमाउन्ट तोकेर हामीले चाहिँ दिएको छौँ। ए ओके, भनेपछि हजुरहरूले त्यो बिमा रकम नपाउन्जेलसम्म चाहिँ अथवा बिमाको मूल्याङ्कन नहुन्जेलसम्म चाहिँ हजुरहरूले त्यो सुविधा भनेर भनेको हो। तर अधिकतम चाहिँ फेरि 14 दिनसम्म, 14 दिन मात्रै। पार्शियल लस भएको केसमा, त्यो पूर्ण क्षति भएको केसमा 30 दिन भनेको मतलब पूर्ण क्षति भयो भने 30 दिन भित्रमा त उसले अर्को सवारी साधन किन्न सक्छ भन्ने हाम्रो अनुमान। अनि यो चाहिँ कुनमा चाहिँ लागु हुन्छ सर? जस्तै अब पर्सनल भेहिकल जस्तै गाडी भयो होइन, मोटरसाइकलमा पनि भयो होइन, अरू यो बसहरूमा चाहिँ भएन छैन। अहिले हामीले यो भर्खर हामीले सुरुवातमै ल्याएको हौँ। भर्खर अहिले यसलाई सुरुवातमा ल्याएको हुनाले हामीले अहिले चाहिँ यसमा निजी गाडीहरूमा मात्र, निजी गाडी तथा निजी मोटरसाइकलहरू 2 पाङ्ग्रे तथा निजी 4 पाङ्ग्रेहरूमा मात्र हामीले यसलाई अहिले दिइराखेको छौँ। अब बिस्तारै हाम्रो अनुभव हेर्दै हामीले यसमा अन्यमा पनि यसलाई विस्तार गर्न सकिनेछ, अन्य प्रकारको सवारी साधनहरूमा पनि। हजुर, अब नेपालको परिप्रेक्ष्यमा अलिकति कुरा गर्नुपर्दाखेरि चाहिँ बिमा हजुरले भने जस्तै धेरैको गुनासो त्यही नै आउँछ
क्लेम चाहिँ पाउन गाह्रो छ, त्यो हुँदाखेरि चाहिँ विकृति पनि बढिरहेको छ के सर? जस्तै उहाँहरूले जबरजस्ती दुर्घटना गराउनेदेखि लिएर नभएको बिलहरू समेत पेश गर्ने चलन छ। त्यसले गर्दाखेरि यो हाम्रो जुन पोलिसीलाई अझै असर गर्ला कि के छ सर? त्यो त सबै नै पोलिसीमा छ। अलिअलि हाम्रो नैतिक जोखिम भन्ने कुरा सबैमा छ र बिमा क्षेत्रको सबैभन्दा ठुलो चुनौती भनेको नै नैतिक जोखिमलाई कसरी व्यवस्थापन गर्ने भन्ने नै हो होइन? त्यो चाहिँ जहाँ पनि छ, जहिले पनि हुन्छ। जस्तो अरू अब सवारी साधनमा पनि छ, यसमा पनि हुन्छ। अब यसमा धेरै सुविधा भए हुनाले चाहिँ त्यतातिर चाहिँ अझै ध्यान जाने हो कि? जस्तै अब सबै नै हामीले सुविधा दिँदैछौँ होइन, त्यो हुँदाखेरि चाहिँ त्यो जोखिम पार्टलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? त्यसलाई हामीले अध्ययन गरेका छौँ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रको अनुभव पनि लिएर र हामीले कसरी व्यवस्थापन गर्ने त्यसको लागि भन्ने कुरा हामीले भित्रभित्र छलफल गरिरहेका छौँ। अब कति त अलिकति दाबी नआइकन थाहा पनि हुँदैन, किनभने जब दाबी आउन थाल्छ अरूमा पनि हामी देख्छौँ नयाँ नयाँ तरिकाहरू आउन थाल्छ। अब त्यो जस्तो आउँछ त्यसलाई त्यस्तै व्यवस्थापन गर्दै जाने हो। अब यसको लागि चाहिँ हामीलाई अब हामीले नियामक निकायलाई पनि हामीले अनुरोध गर्नुपर्ने हुन्छ कि बिमा लेखमा परिवर्तन गर्नु पर्यो भनेर उहाँहरूबाट स्वीकृत प्राप्त बिमा लेख भएकोले, अथवा छानबिनको लागि के गर्नु पर्यो भनेर हामीले उहाँसँग पनि सल्लाह गरेको छ। यसमा हाम्रो नियामक निकायले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। ए हजुर, भनेपछि अब हाम्रो यो मङ्सिरबाट सुरुवात गर्नुभयो सरले। हाम्रो पहिला अहिलेसम्म चाहिँ कस्तो छ रेस्पोन्स, के कस्तो पाउनु भएको छ? अहिलेसम्म हाम्रो राम्रै छ, अहिलेसम्म चाहिँ रेस्पोन्स चाहिँ राम्रो आएको छ। हामीले लगभग मङ्सिरबाट भन्दाखेरि हाम्रो दोस्रो चौमासिक भयो यो आर्थिक वर्षको। पहिलो त्यो दोस्रो चौमासिकमा चाहिँ हाम्रो 15वटा मात्र बिमा लेख जारी भएको छ भने तेस्रो चौमासिक भनेको हाम्रो अहिले चैतसम्म भनौँ न, चैतसम्म चाहिँ हामीले अर्को 292वटा बिमा लेख जारी चाहिँ भइसकेको छ र हाम्रो अहिलेसम्म हालसम्म 9,92,000 कुल बिमा शुल्क समेत यसबाट सङ्कलन भइसकेको छ भने अझ यो अब पछिको दिनमा अझ बढ्दै जान्छ। कि नयाँ बिमा लेख सुरुमा चाहिँ जानलाई अलिकति गाह्रो हुन्छ, मान्छेले बुझ्नु पर्यो। बिस्तारै मान्छेले बुझ्छन्, त्यसबाट फाइदा देख्छन्, प्रचार गरेपछि अनि बिस्तारै यो बढ्दै जाने हो। यो अवधिमा चाहिँ कुनै त्यस्तो क्लेमहरू परेको छैन? हालसम्म क्लेम चाहिँ अहिले बिमा शुल्क मात्र आर्जन भइरहेको छ। अब शिखर इन्सुरेन्स निर्जीवन बिमाको 17 वर्षदेखि चाहिँ चलिरहेको छ है। सो अहिले नम्बर 1मा पनि छ। अलिकति शिखर इन्सुरेन्सको बारेमा पनि अलिकति बताइदिनुहोस् न। हाम्रो सुरुवातीदेखि कसरी चाहिँ यहाँ 1 नम्बरसम्म आउनको यहाँको मेहनत होइन, संस्थाको मेहनत कसरी अगाडि बढिरहेको छ, यो बारेमा पनि जानकारी गरिदिनुहोस्। त्योभन्दा पहिले म अलिकति भने हामीले नम्बर 1 चाहिँ हामीलाई भन्दैनौँ, किन नम्बर 1 भन्नलाई त्यसको आधार के भन्ने कुरा त कुनै तय छैन, सर्वमान्य कुनै आधार त छैन। हामी आफूलाई नम्बर 1 भन्दा पनि अग्रणी बिमा कम्पनी भन्न रुचाउँछौँ। भन्दाखेरि एउटा लिडिङ इन्सुरेन्स कम्पनी भन्न चाहिँ हामी चाहिँ रुचाउँछौँ होइन। अब त्यसमा हामीले अब हाम्रो यहाँ चाहिँ के चलन छ भन्दाखेरि जसको प्रिमियम सबभन्दा बढी छ उसैलाई नै अब लिडिङ भनेर भनिन्छ। हाम्रो बिमा शुल्कमा मात्र होइन, हामी विगत 10 वर्षदेखि अगाडि भएको अन्य सूचकाङ्कहरूमा पनि हामी अगाडि छौँ। जस्तो त्यसमा होला नाफामा अब प्राइभेट कम्पनीहरूमा सबभन्दा अगाडि छौँ। सबभन्दा बढी शाखाको सञ्जाल हामीसँग छ, नेपालमा सबभन्दा बढी ठाउँमा पुगेको छौँ। सबभन्दा बढी हामीको स्टाफको स्ट्रेन्थ छ, सबभन्दा बढी कर्मचारी सङ्ख्या भएकोले मतलब हामीले बिमितलाई सेवा दिनको लागि यो अत्यन्त जरुरी कुरा। त्यसमा पनि हामी चाहिँ अग्रणी छौँ। त्यो बाहेक हामीले नयाँ नयाँ बिमा लेखहरू ल्याउने कार्य बजारमा, त्यसमा पनि हामी अग्रणी छौँ। अन्य कम्पनी भन्दा हामीले थुप्रै बिमा लेखहरू नयाँ बजारमा ल्यायौँ। जस्तो अहिले भन्यो हामीले अटो प्लसै भनौँ न, यो पनि हामीले नै बजारमा ल्याएको चाहिँ पोलिसी हो। त्यो बाहेक चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि अग्रणी कम्पनीमाथि जानको लागि दाबी छिटो छरितो दाबी हुनैपर्छ। अब हाम्रो दाबी शाखामा यति हाम्रो दाबीमा चाहिँ के छ भन्दा 40जना भन्दा बढी हाम्रो दाबी शाखामा मात्र हाम्रो स्टाफहरू हुनुहुन्छ र उहाँलाई चाहिँ थुप्रै अथोरिटी के हुन्छ, जति अथोरिटी बढिदियो छिटो क्लेम सेटल हुन्छ। सर्टेन लेभल भन्दा माथि बेसी अब माथि बोर्डमा सञ्चालक समितिका पुग्न पर्ने हुन्छ, त्यो गर्दाखेरि अलिकति ढिलो हुन्छ। तर हामीले चाहिँ धेरै जसो दाबी तलकोलाई नै अथोरिटी धेरै दिएर छिटो छरितो गर्छौँ। त्यो हुँदाखेरि चाहिँ सुविधा पनि राम्रो हुने भयो, त्यो अनुसार बिमा पनि बढी हुने भयो होइन। किनभने अब हाम्रो विश्वास के छ भने आज दाबी दियो, दाबीलाई घाटा नै सम्झिनु भएन। आज दाबी दियो मान्छेले विश्वास बढ्छ, जब विश्वास बढ्छ उसले अरू पनि आफ्नो मान्छेहरूलाई पनि भन्छ र आफ्नो अन्य सम्पत्तिहरूको पनि बिमा गर्न आउनुहुन्छ। त्यो चाहिँ हामीले अरू सबै नै बिमा लेखहरूबाट देखिरहेछौँ। त्यसले गर्दा आज दाबी दिएर मलाई घाटा हुन्छ भने आजको दिन मात्र हेर्नु भएन, भोलिसम्म हेर्नु पर्यो। जस्तै निर्जीवन बिमा कम्पनी अब नेपालमा चाहिँ अब हाम्रो शिखर इन्सुरेन्स त 17 वर्ष भइसकेको छ। अहिले नयाँ नयाँ पनि आइरहेका छन् होइन।
होइन। सो अब इन्सुरेन्सको सङ्ख्या पनि एकदमै बढिरहेको छ क्या। यो अवस्थामा चाहिँ डेफिनेटली कम्पिटिसन पनि बढ्छ नै होइन। अरूभन्दा फरक भनिहाल्नुभयो हजुरले, हामीले छिटो क्लेम गर्छौँ होइन। त्यो बाहेक अरू हामीसँग अरू पोलिसीहरू चाहिँ के छन् जुन अरू इन्सुरेन्समा नभएको पोलिसीहरू चाहिँ के छ सर? त्यसमा हामीले सबभन्दा पहिले हामीले यसलाई नगद रहित हामीले स्वास्थ्य बिमा नेपालमा इन्ट्रोड्युस गऱ्यौँ। त्यो अब अरू कम्पनी पनि ल्याइसकेको छ अहिले। नगद रहित भनेको हामीले एउटा कार्ड इस्यु गरेपछि हस्पिटलाइज भएर तपाईँ अपरेसन गराउनु के हुन्छ भने तपाईँले हस्पिटल एक पैसा पनि तिर्नु पर्दैन। कार्ड देखाएपछि तपाईँ डिस्चार्ज हुन सक्नुहुन्छ। हामीले सबभन्दा पहिले त्यो पनि। यसको लागि चाहिँ हामीले कुन बिमा गर्नुपर्ने हुन्छ सर? स्वास्थ्य बिमा गर्नुपर्ने हुन्छ। यसमा चाहिँ इन्डिभिजुअल गर्न पाइयो? यसमा इन्डिभिजुअल पनि पाइन्छ, परिवार समय पनि गर्न पाइन्छ, अथवा तपाईँ कुनै अफिसियल कर्पोरेट ग्रुप आउनु सक्नुहुन्छ भने पनि मिल्छ। ए हजुर, सबैजनालाई कार्ड इस्यु गर्नुहुन्छ? हजुर। ए हजुर। नेपाल र भारतमा गरी चाहिँ भारतमा यो चाहिँ के भन्छ, अब हाम्रो सूचीकृत अस्पतालहरूमा मात्रै यो सेवा उपलब्ध छ। नेपालमा लगभग हाम्रो 34वटा अस्पताल हाम्रो सूचीकृत अस्पताल हुन्छ। हाम्रो यहाँको प्रमुख नेपालका अग्रणी अस्पतालहरू प्राय सबै नै हामीसँग सूचीकृत हुनुहुन्छ। त्यो बाहेक भारतमा चाहिँ 5000 भन्दा बढी अस्पतालहरू चाहिँ सूचीकृत छन्। सबै नै हाम्रो शुल्क चाहिँ इन्सुरेन्सबाटै कभर हुने भयो भनेपछि हस्पिटलमा लाग्ने खर्च सबै नै शिखर इन्सुरेन्सले बेहोर गर्छ। उहाँले डिस्चार्ज हुने बेलामा कार्ड देखाएपछि एक पैसा पनि नतिर्कन डिस्चार्ज हुन सक्नुहुन्छ। हामीले नगद रहित क्यासलेस भनेकै त्यही। हजुर, भनेपछि ग्रुप अन्तर्गत जाँदाखेरि चाहिँ निर्जीवनले, खासमा यो चाहिँ जीवन बिमाले गर्ने कार्य हो कि? जीवन होइन, जीवन बिमाको भन्दा पनि अब यो दुवै क्षेत्रमा पर्छ नि। अब जीवन बिमामा पनि अब उहाँले राइडर भन्नुहुन्छ नि, अतिरिक्त बिमा शुल्क लिएर उहाँले यस्तो सुविधाहरू पनि दिइराख्नु भएको छ। तर स्वास्थ्य बिमा भनेको मलाई लाग्छ निर्जीवन बिमाकै क्षेत्र हो। त्यही त धेरै नेपालीहरूले चाहिँ बुझ्नुहुन्न। जस्तै अब लाइफ र नन लाइफमा नै धेरैले बुझ्नु भएको छैन। स्वास्थ्यमा अलिकति के दुवैले गर्ने हुनाले अलिकति त्यहाँ अलिकति मान्छेहरूलाई कन्फ्युजन हुने स्वाभाविक हो। तर स्वास्थ्य चाहिँ प्राय नै उसले नै निर्जीवन बिमाकै क्षेत्रभित्र पर्छ। हजुर, जीवन बिमाले मेन गर्ने उहाँको मुख्य पोलिसी नभएर उहाँले राइडर जस्तो उसमा मात्रै दिनुहुन्छ। हजुर, तर हामीले चाहिँ अब हाम्रो त फेरि उहाँको पछि बिमा शुल्क फिर्ता आउने हुन्छ, हाम्रो चाहिँ नआउने भएकोले यो वास्तविक यो चाहिँ निर्जीवन बिमाकै क्षेत्रभित्र पर्छ। हजुर हजुर। अब शिखर इन्सुरेन्सलाई अब विगत 17 वर्षदेखि अग्रणी बनाउनको लागि चाहिँ सम्पूर्ण टिमको नै हात छ होइन। त्यो बाहेक चाहिँ जस्तै अब बिमा पोलिसी ल्याउँदा पृथक बिमा पोलिसी ल्याउन चाहिँ नेपालको मार्केटमा कतिको च्यालेन्जिङ के छ सर? पृथक बिमा पोलिसी ल्याउनलाई सबभन्दा च्यालेन्जिङ भनेको हाम्रो पहिला बजारको अध्ययन गर्नु पर्यो। हजुर, जस्तो हामीले पहिला हाम्रो नगद रहित ल्यायौँ, त्यो सुरुमा चाहिँ अलिकति त्यति गएन, त्यति लोकप्रिय भएन। जब हामीले दिन थाल्यौँ केही वर्षपछि मान्छेले फाइदा देखेपछि अरू अन्य मान्छेहरू आउन थाल्यौँ, अहिले त्यसको राम्रो व्यापार भइरहेछ। त्यो बाहेक अर्को हामीले ल्यायौँ, हामीले एउटा त्यो क्रिटिकल इलनेस इन्सुरेन्स, हामीले यो ढुक्क मनस्थिति बिमा भनेर ल्यायौँ, सेक्युर माइन्ड इन्सुरेन्स भनेर। त्यो चाहिँ खास गरी बैंक अथवा वित्तीय संस्थाहरूबाट ऋण लिनेहरूको लागि हो। उहाँहरूलाई अब कुनै दुर्घटनावश मृत्यु भयो या हामीले त्यहाँ दिएको 18वटा मध्ये कुनै एउटा त्यो घातक रोग लाग्यो भने हामी बैंकका तिर्न बाँकी ऋण यो बिमाले तिर्दिन्छ। किनभने मान्छेलाई जब घातक रोग लाग्छ उसको आफ्नो पहिलो प्राथमिकता आफ्नो उपचार हुन्छ, बैंकको ऋण तिर्नतिर ध्यान दिन सक्दैन। त्यसले गर्दा उसलाई तिरेपछि बैंक पनि आफ्नो ऋणबाट मुक्त भयो। हामीले चाहिँ त्यो पनि ल्यायौँ। त्यो बाहेक अनि हामीले अर्को ल्यायौँ, हाम्रो एउटा कृषिमा वेदर इन्डेक्स इन्सुरेन्स भनेर मौसम सूचकाङ्क बिमा। मौसम सूचकाङ्क बिमा भनेको चाहिँ कस्तो भने अहिलेको कृषि बिमाहरूले चाहिँ कस्तो छ भने तपाईँलाई क्षति भइसकेपछि तपाईँले उहाँ गएर क्षतिको मूल्याङ्कन गर्न जानुपर्ने हुन्छ। त्यसले गर्दा दाबीमा अलिकति ढिलो हुन्छ। मौसम सूचकाङ्क बिमा भनेको अहिले त हामीले एउटा अब त्यसमा एउटा मात्रै सूचकाङ्कको कभर हुन्छ, हामीले अहिले खडेरीको कभर गरिरहेको छौँ। त्यसमा चाहिँ के हुन्छ भने पर्यो भने हामीले जस्तो अहिले ल्याएको एउटा तपाईँलाई उदाहरण दिउँ, जुम्लाको स्याउको लागि ल्याएको छौँ। स्याउ खेतीमा अप्रिल र मे महिनामा 60 मिलिमिटर भन्दा कम पानी पर्यो भने त्यो हामीले 30 वर्षको त्यहाँको वर्षातको तथ्याङ्क अध्ययन गरेर निकालेका हौँ। र त्यो गरिसकेपछि उहाँको फुल फुल्न र चिजरा लाग्ने समयमा भएकोले त्यो सिमलाई कम पानी पर्दा स्याउको उत्पादनमा असर पर्दो रहेछ। 60 मिलिमिटर। अब त्यो भयो भने के हुन्छ भने यदि 60 मिलिमिटर कम पानी पर्यो भने त हामीले फिल्डमा गएर क्षतिको मूल्याङ्कन गर्नु पर्दैन। हामीले यहाँबाट डिपार्टमेन्ट हाइड्रोलोजी एन्ड मेट्रोलोजीबाट हामीले मौसम विज्ञान विभागबाट त्यो वर्षातको तथ्याङ्क लिन साथ त सिधै हामी नै भन्छौँ तपाईँले यति दाबी पाउनुभयो, हामी यति दिन सक्छौँ भनेर। यसले दाबी चाहिँ छिटो छरिटो हुनको लागि हामीले यो मौसम सूचकाङ्क बिमा ल्यायौँ। र हामीले ल्याएको त्यसपछि यो अटो प्लस इन्सुरेन्स पनि हो।
एकदमै पृथक बिमा योजनाहरू चाहिँ लाग्यो मलाई पनि होइन। अब नेपाली बिमा बजारमा बिमा बुझेकाहरू चाहिँ एकदमै कम हुनुहुन्छ। जस्तै अब यो हाम्रो निर्जीवन चाहिँ कम्पलसरी जस्तै भएर चाहिँ गर्नेमा पर्छ, बढी छ होइन। सरल भाषामा नेपाली सम्पूर्ण रेडियो अन्नपूर्ण नेपाल सुनेर बस्नुभएका श्रोतावृन्दहरूलाई चाहिँ सरल भाषामा बिमा भनेर चाहिँ कसरी बुझाउन सकिन्छ सर? बिमा भनेको सबभन्दा सहीमा दुःखको साथी हो। हजुर। तर सुख हुँदा बिमालाई सम्झिनु पर्यो। हजुर। सुख हुँदा बिमाले सम्झेर बिमाले दिइसकेपछि बिमाले दुःख पर्दा मद्दत गर्छ। हजुर। सबैलाई। तर यहाँ त के छ भने अरू हुँदाखेरि चाहिँ बिमा नलिने, अब बाध्यता पर्यो भने अब बैङ्कबाट ऋण ल्याएछ, बैङ्कले त बिमा लिए भन्छ, त्यो लिनु पर्यो। बाहिर सामान्य मुद्रा एलसी बैङ्कले लिए भन्छ। अथवा कति मान्छेहरूले चाहिँ कस्तो त्यो बाहेक अर्को वर्ग चाहिँ कस्तो छ भने अब बिजनेस व्यापार गर्ने उहाँलाई थाहा छ केही भयो भने हुन्छ भनेर अलिकति ठुलो लगानी गर्ने कि चाहिँ उहाँहरूले चाहिँ लिइराख्नु भएको छ। अथवा जसले यसमा बढी जोखिम देख्नु भएको छ, जस्तो अब सवारी साधनमा अब बढी चाहिँ जोखिम छ, कृषिमा पनि बढी जोखिम छ, त्यो देखेर र औषधोपचार बिमा पनि जसले जोखिम देख्नु भएको छ उहाँहरू आउनुहुन्छ। तर एउटा पुरा सबै मान्छेलाई नै बिमा अनिवार्य हुन्छ भन्ने जस्तो चाहिँ हामीले गर्नै पर्छ भन्ने जस्तो चाहिँ अहिले पनि मान्छेहरूले त्यो चाहिँ परिसकेका छैन। जब पर्छ अनि त्यस बेला मात्र सोध्नुहुन्छ, त्यो होइन। बिमा भनेको कुनै बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन। क्षति भइसकेपछि मैले बिमा लिनुपर्छ भनेर त भएन, त्यो त पहिले नै लिनु पर्यो। हामीले भुइँचालो आउँछ भनेर कसैलाई पनि थाहा थिएन होइन, अचानक आयो। धन्न त्यो भुइँचालो आउनुभन्दा 2 वर्ष अगाडि चाहिँ बिमा समितिले, हाम्रो नियामक निकायले भुइँचालोलाई पनि अनिवार्य गरिदिएको थियो। नत्र पनि पहिला मान्छेले खालि बाताबास अग्नि बिमा मात्र लिन्थ्यो, अहिले त प्याकेज पोलिसी नै आइसक्यो होइन, सबै गर्नुपर्ने। त्यो 70 सालमा मात्र उहाँले गरिदिनु भयो, 72 सालमा भुइँचालो आयो। धेरै मान्छेको अझ यो चाहिँ कभर भयो बिमाबाट। त्यो नभइदिएपछि अझ थुप्रै मान्छेले अझ राहत पाउनु हुँदैन थियो बिमाबाट। र अब नेपालको बिमा बजार हेर्नुहुन्छ भने फेरि 72 साल भुइँचालो पछि चाहिँ एकदमै बढेको छ। अब हाम्रै कुरा गर्नुहुन्छ भने अब हाम्रो 2072 सालमा भुइँचालो आउँदा 29 वटा मात्र शाखा थियो, आज हाम्रो 103 वटा शाखा पुगिसक्यो होइन। र हाम्रो बिमा शुल्कमा पनि वृद्धि भएको छ सबै कम्पनीको। त्यसपछि बिमा शुल्क शाखा सञ्जालहरू सबै वृद्धि हुँदै गइरहेको छ। अझै पनि नेपाली कति पर्सेन्टेजले चाहिँ बिमा चाहिँ गर्न बाँकी छ अथवा बुझ्न बाँकी छ जस्तो लाग्छ सरलाई चाहिँ? बिमा बुझ्न त अब धेरैले बुझ्नुहुन्छ। बिमाको तपाईँलाई उ गएर अब रिसर्च कहीँ भयो केही भयो भने होइन हामी लिन्छौँ बिमा भनेर सबैजनाले भन्नुहुन्छ। तर लिने केसमा गइसकेपछि चाहिँ अलिकति त्यहाँ चाहिँ प्रिमियम खर्चै तिर्नु गएपछि अलिकति हिचकिचाउने प्रवृत्ति अहिले पनि छ होइन। अब त्यसमा अहिले हेर्दाखेरि हाम्रो रिपोर्ट अनुसार अब 25% चाहिँ जनसङ्ख्यामा यो छ भनेर भन्नुभएको छ। अब यो लाइफ जीवन बिमाले गर्दा हो, निर्जीवन बिमामा त्योभन्दा कम छ। निर्जीवन बिमामा मलाई लाग्छ 8% को हाराहारीमा छ। पहिला बिमा समिति गरेको प्रतिवेदन अनुसार 8% को हाराहारीमा चाहिँ हाम्रो निर्जीवन बिमा गर्ने जनसङ्ख्या हुनुहुन्छ। 8% मात्रै हुन्छ, त्यो पनि कम्पलसरी उसमा कम्पलसरी हुन्छ। तर अहिले चाहिँ अब बढ्दैछ, खास गरी अब कोभिडले पनि, अब कोभिड आएपछि सायद यसपछिको तथ्याङ्क आइसकेका छैन। कोभिडले अझ यसलाई माथि पुर्याएको हुनुपर्छ यो चाहिँ सङ्ख्यालाई होइन। त्यसले गर्दा मलाई लाग्छ अब यो बढ्ने क्रम चाहिँ बिस्तारै बढिरहेको छ। हजुर, कोभिडले भन्नुभयो सर, बिमा क्षेत्रमा कोभिडले कतिको असर गरेको छ? के छ अहिलेको, अझ बढेको जस्तो लाग्छ कि के छ सर? मार्केट बढेको हो कोभिडले गर्दाखेरि चाहिँ? कोभिडले नि गर्दा मार्केट बढेको त अहिले एकैचोटि भन्न त गाह्रो छ। तर के भने कोभिड इन्सुरेन्स भइसकेपछि जसरी मान्छेले राहत पाए नि, त्यसपछि चाहिँ मान्छेले बिमा गर्नुपर्छ भन्ने चेतना चाहिँ अझै बढेर गएको छ। हजुर। अब हामी कार्यक्रमको पनि एकदमै अन्तिममा आइसकेका छौँ सर है। बाँकी अब शिखर इन्सुरेन्सको बाँकी योजना अथवा नयाँ पोलिसी के आउँदैछ सर, त्यो बारेमा चाहिँ समग्रमा भन्नु? नयाँ पोलिसी त अब अहिले नै हामी अब अध्ययनको क्रममा हामीसँग छ। अरू पनि केही हो र हामी अध्ययन गर्दैछौँ नेपाल मार्केटमा कतिको जाला, त्यसको हामीले पुनर्बिमा समर्थन पाउँछौँ कि पाउँदैनौँ आदि इत्यादि कुराहरू हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी अध्ययन गर्ने चाहिँ रहेको छौँ। अब हाम्रो आगामी योजना भनेको अझै हामीले यसलाई चाहिँ मान्छेको अब सबभन्दा हाम्रो त्योभन्दा ठुलो हुँदैछ जनचेतना, मान्छेमा बिमाप्रतिको जनचेतना अभिवृद्धि गर्नु पर्यो। खास गरी मान्छेलाई भ्रम चाहिँ के छ भन्दाखेरि बिमा गर्न चाहिँ आउँछन्, लिन्छन्, दाबी पर्ने बेलामा चाहिँ क्लेम दिँदैनन्। दाबी मुख्य ढिलो हुनुको कारण के हुन्छ भन्दा दाबी पर्दा पनि त्यसको एउटा प्रक्रियाहरू हुन्छ, केही कागजातहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो कागजातको सुरुमै यदि जानकारी गराउन सक्यो भने यस्तो अप्ठ्यारो हुँदैन थियो। त्यो जानकारी चाहिँ
पनि नभएर हो र बिमा भन्ने बिमा लिँदा के लाग्यो त त्यसले त्यसले चाहिँ अब समावेश हुन्छ के समावेश हुँदैन दाबी पर्दा हामीले कति प्रतिशत पाउँछौँ कहाँ काटिन्छ आदि इत्यादि जस्ता सर्वसाधारणलाई बुझाउने काम चाहिँ एकदमै चाहिँ जरुरी छ। खालि ल बिमा लियो यति मात्र भनेर भएन, हामी चाहिँ त्यसमा चाहिँ लागिरहेछौँ। त्यो बाहेक हाम्रो अर्को चाहिँ अब खास गरी अब नेपालमा दक्ष जनशक्ति विकास गर्ने हाम्रो सुरुवातदेखि नै हामीले 16 वर्ष अगाडिदेखि नै हामीले यो लागेको। अहिले पनि हाम्रो कम्पनीमा हेर्नुभयो भने त मैले हाम्रो 600 भन्दा बढी कर्मचारी भएको कम्पनीमा हाम्रो 10-15 जना जति मान्छे मात्र हुन्छ जहाँ पहिले उहाँको इन्सुरेन्सको अनुभव छ। बाँकी जम्मै हामीले चाहिँ एकदम फ्रेस मान्छेहरूलाई लिएर हामीले आफैले ट्रेनिङ दिएर डेभलप गरेको हो र हामी कहाँ त्यो तालिम चाहिँ नियमित रूपमा चलिरहेछ, अहिले पनि चल्छ। हामीले अब कोभिड कालमा पनि अहिले हामीले जुमबाट पनि हामीले गरिरहेछौँ। ट्रेनिङ दिइरहनु भएको छ सम्पूर्ण अभिकर्तादेखि लिएर कर्मचारीहरूलाई। अभिकर्ता त भिन्दै भयो, आफ्नो स्टाफहरूलाई कर्मचारीहरूलाई पनि हामीले त्यो कार्यक्रम चाहिँ निरन्तरता दिएर हाम्रो 16 वर्षदेखि हाम्रो लगभग निरन्तरै भइरहेछ तालिमको कार्यक्रम। र अब जाँदा जाँदै अटो प्लसकै फेरि कुरा गरौँ। अटो प्लस बिमा चाहिँ अब कसरी लिन सकिन्छ र यसको प्रक्रिया के छ त्यो बुझाइदिएर हामी कार्यक्रमलाई समापन गर्छौँ। अब अटो प्लस लिन चाहिँ सामान्य अरू बिमा लिएको जस्तै हो। यो बिमा लिन चाहिँ सवारी साधन बिमाको व्यापक बिमा गरेकै हुनुपर्छ। त्यो गरिसकेपछि यसको एउटा सामान्य प्रस्ताव फारम छ, यसको 1 पेजको सामान्य प्रस्ताव फारम छ। त्यो प्रस्ताव फारममा कुन तपाईँले सुविधा लिन चाहनुहुन्छ, जस्तो हामीसँग मैले अघि पनि भने राजकट्टी फिर्ता, नयाँ सवारी साधन पुनर्स्थापना र यातायात खर्च 3टा सुविधा छ। तपाईँ तिनटै लिन चाहनुहुन्छ, एउटा लिन चाहनुहुन्छ, 2टा लिन चाहनुहुन्छ, तपाईँको इच्छाको कुरा र प्रत्येकको लागि भिन्दा भिन्दै बिमा शुल्क लाग्छ। त्यो अनुसार भरेर प्रस्ताव फारम र आफ्नो सवारी साधनको विवरण आफ्नो सबै विवरण भरेर 1 पेजको मात्र हाम्रो साधारण प्रपोजल छ, त्यो भरेर बुझाइदिएपछि त्यो भरेर बुझाएर कम्पनीमा बुझाइदिने, कम्पनीले प्रस्ताव फारम स्वीकृत गरेपछि सो अनुसार लाग्ने बिमा शुल्क उहाँले हामी खबर गर्छौँ। त्यो तुरुन्त तिरेपछि बिमा भइहाल्छ। हजुर सर, यो अहिले व्यस्तताको बावजुद पनि यो कोभिडको समय छ, यहाँसम्म आएर हामीलाई यति जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा सरले केही भन्न चाहनुहुन्छ भने चाहिँ प्लिज। अन्त्यमा भन्नुपर्ने कुरा त्यही हो भने बिमा भनेको सबभन्दा पहिलो कुरा दुःखको साथी हो। अब त्यो भवितव्य विपत्ति कहिले के आउँछ, दुर्घटना कहिले हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। दुर्घटना पर्ला अनि म बिमा लिउँला भनेर कुर्नु भएन। पहिले नै बिमाको बारेमा बिमा गर्नु पर्यो र गर्नुभन्दा अगाडि बिमाको बारेमा राम्ररी बुझ्नु पर्यो कि यो बिमा भने के हो, यसले कस्तो अवस्थामा दाबी छ, कति प्रिमियम लाग्छ, के चिज चाहिँ कभर हुन्छ, के हुँदैन, दाबी पर्दा मैले के गर्नुपर्छ आदि चिज बुझेर बिमा गरौँ, ताकि भोलि भविष्यमा चाहिँ दाबी मैले पाइनँ, ढिलो भयो भन्ने जस्तो कुराहरू चाहिँ एकदम कम हुँदै जान्थ्यो। हजुर, धेरै धेरै धन्यवाद सर। उदित काफ्ले सर हुनुहुन्थ्यो, डेप्युटी जेनरल म्यानेजर शिखर इन्सुरेन्सबाट। श्रोताबिनलाई धेरै धेरै धन्यवाद, बिजनेस आवर सुनेर साथ दिनुभयो। हामी आगामी हप्ता पनि यसै गरी नयाँ व्यक्तिहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद।